भन्छु, काङ्ग्रेस बदल्नु छ हेर्नुहोस्। काङ्ग्रेस बदल्ने कुरामा अब काङ्ग्रेसभित्रका गुटहरू भत्काउनु छ, जम्मा दुईवटा गुट राख्नु छ आजको लागि चाहिँ। त्यो भनेको के हो भने काङ्ग्रेस बदल्ने एउटा गुट, बदल्न रोक्ने अर्को गुट। बदल्ने गुटलाई बलियो बनाउँदैछौँ, बदल्न रोक्ने गुटलाई कमजोर बनाउँदैछौँ। काङ्ग्रेस बदल्यो भने के हुन्छ? काङ्ग्रेस बदल्यो भने चिन्तै गर्नु पर्दैन हेर्नुहोस्। काङ्ग्रेस बदल्यो भने अहिले मन बदलेका मानिसहरू, मत बदलेका मानिसहरू फर्केर काङ्ग्रेसमै नै आउँछ। तर काङ्ग्रेसले बदलिने छाँट देखाएन भने पहिला मान्छेले मन बदल्छ अनि बिस्तारै मत पनि बदल्छ, वा मत बदल्छ बिस्तारै मन पनि बदल्छ। काङ्ग्रेस बदलिन्छ भन्ने मात्र बनाउँदो ल ल, काङ्ग्रेस बदलिन्छ, अब काङ्ग्रेसले बदलिने सङ्कल्प गर्यो, पार्टी सञ्चालन गर्ने तरिका फेर्यो, सरकारका लागि सिद्धान्तहीन सम्झौता गर्ने कुरा छाड्यो, अब काङ्ग्रेसले कोहीसँग तालमेल गर्दैन, काङ्ग्रेस आफ्नो सिद्धान्तमा अडिग भएर बस्छ, काङ्ग्रेसका मेयर, वडाध्यक्ष, सांसद प्रत्येक इमान्दारितापूर्वक काम गर्छन्, परिणाम दिन्छन्, ल बनाउँ त। कसले को छोडेर जान्छ काङ्ग्रेस? यी छोडेर गएका साथीहरू पनि को फर्किन्न? यहाँ एक एक मान्छे फर्केर आउँछ, देशभरिका साथीहरू ठिक ठाउँमा आउँछ। त्यसैले म आजको यो कार्यक्रमबाट देशभरिका काङ्ग्रेसका साथीहरूलाई अपिल पनि गर्न चाहन्छु, यो भाग्ने बेला होइन, यो छोड्ने बेला होइन, यो कसैको प्राइभेट कम्पनी होइन काङ्ग्रेस भने। कुनै एउटा पात्र बिग्रियो भने त्यो पात्रलाई दोष दिएर बरबराएर बस्ने बेला पनि होइन। पात्र बिग्रियो भने पात्र बदल्ने हो नि, प्रवृत्ति गलत हो भने प्रवृत्ति बदल्ने हो। त हाम्रो काङ्ग्रेस हो, हामीले बनाउने बेललाई, हामीले सुधार्ने बेललाई, हामीले बदल्ने बेललाई, यो बदलिन्छ। गणेश मानको पार्टी हो यो, बिपी कोइरालाको पार्टी हो यो, यो गणेश मान बिपी कोइरालाले खोलेको पार्टी आज कसैले बिगार्छु भनेर भन्दै गर्दा बिगार्छु भनेर मात्रै बिगार्ने, त्यो ठुल्ठुलो हेरेर बसिन्छ बसिन्न, त्यसलाई रोकिन्छ, यसलाई बदलिन्छ। आत्मविश्वास राख्नु पऱ्यो नि। हाम्रो काङ्ग्रेस हामी बदलेर छाड्छौँ, हाम्रो काङ्ग्रेस हामी बनाएर छाड्छौँ, बदलिएको काङ्ग्रेसको मार्फतबाट देशको अवस्था बदलेर छाड्छौँ भन्ने सङ्कल्प गर्ने बेला हो यो, आत्मविश्वास राख्ने बेला हो यो। यो आत्मविश्वास राखौँ र यो आत्मविश्वासको यो यात्रामा प्रेस युनियनको हामीलाई मद्दत चाहिन्छ। म व्यक्तिको कुरा गरिरहेको छैन, म कुनै म व्यक्तिको मैले भने म जस्तो मान्छे नेपाली कङ्ग्रेस जस्तो पार्टीको महामन्त्री हुने मौका पाएँ, पटक पटक सांसद हुने मौका पाएँ, यो पार्टीले मलाई योभन्दा बढी के दिएँ? मैले यो पार्टीलाई अब यो पार्टीप्रतिको धर्म निर्वाह गर्ने क्रममा मैले पटक पटक भनेको छु, यो पार्टीलाई ठिक बनाउने क्रममा, यसलाई बदल्ने क्रममा महामन्त्रीको यो आसनबाट ऊ पछाडि गएर थपडी बजाएर बस्ने, एउटा सदस्य मात्र भएर बस्ने कुरामा पनि गौरवको साथ बस्ने केही फरक पर्दैन। नेपाली कङ्ग्रेस नबदलिकन जस्ताको तस्तै, काङ्ग्रेस जस्ताको तस्तै, काङ्ग्रेस हेर्दै गर्दा, नेता हेर्दै गर्दा पनि त्यस्तै, पार्टी हेर्दै गर्दा पनि त्यस्तै, जस्तो काङ्ग्रेस आज छ यसलाई जस्ताको तस्तै राखेर विश्वास चाहिँ फर्काएर ल्याउँछु भने पनि विश्वास फर्कन, विश्वास फर्कन काङ्ग्रेस बदल्नुपर्छ। काङ्ग्रेस बदल्ने भनेको के हो त फेरि? पार्टी कार्यालयमा रङ रोगन गरेर झ्याल ढोका फेरेर काङ्ग्रेस बदलिने हो? होइन। काङ्ग्रेस बदल्ने भनेको काङ्ग्रेसभित्र काम गरेको हामी प्रत्येक मान्छे बदलिने। काङ्ग्रेस बदल्ने भनेको सबभन्दा पहिला म काङ्ग्रेस बदल्छु भन्ने सङ्कल्प गरेर हिँडेको छु, सबभन्दा पहिला मैले आफूलाई बदल्ने हो। मैले बदल्ने कुरा मैले दुईवटा कुरा सोचेको छु अहिले। अघि शिवजी लम्सालजीले यहाँ बस्दै गर्दा मलाई के भन्नुभयो, महामन्त्रीज्यू काङ्ग्रेसको बैठक त बोलाउनु पऱ्यो नि भन्नु। अनि मैले उहाँलाई भने, तपाईँको प्रेसिडेन्टको बैठक अबदेखि दिलीप पौडेलले बोलाइदिएर हुन्छ भनेर सोधेँ मैले उहाँलाई, त्यो त हुन्न भन्नु। त्यसो आजदेखि सबै बैठक पनि दिलीप पौडेलले बोलाइदिन्छ, अनि त्यस शिव लम्सालजी यसो बेला बेलामा हल्लिएर कहिले कहाँ आउनु भए हुन्छ, मिल्छ भनेको त्यो त मिल्दैन भन्नु। बैठक कसले बोलाउनु पर्छ? त्यो त मैले नै बोलाउनु पर्छ। नेपाली कङ्ग्रेसको केही दिन अगाडि एउटा विभाग गठन भएको तपाईँहरूले सुन्नुभयो, विभागमा एकदम काबिल साथी आउनुभएको छ, मैले सायद निर्णय गर्न पाएको भए पनि उहाँलाई नै निर्णय गर्थेँ, काबिल योग्य साथीले आज एउटा जिम्मेवारी पाउनुभएको छ। तर यत्रो महिनादेखि मैले खालि साथीहरूलाई के कुरा बताउनु खोजिरहेको थियो भने, नेपाली कङ्ग्रेसको पार्टीको विधानले त्यो विभाग बनाउने भन्ने अधिकार चाहिँ सोल्ली पूर्ण रूपमा कसलाई दिएको छ भने पार्टी सभापतिलाई दिएको छ। पार्टी सभापतिले हस्ताक्षर गर्नुभयो विभाग बन्छ, गर्नु भएन भने बन्दैन। अस्ति उहाँलाई गर्न मन लाग्यो, गरिदिनु भयो, विभाग बन्यो। अहिले उहाँलाई गर्न मन लागेको छैन, गर्नुभएको छैन, कलमभित्र राख्नुभएको छ, निकाल्नुभयो, हस्ताक्षर गरेर विभाग बन्छ। तर हामी कहिलेकाहीँ समस्या कहाँ छ भन्ने कुरामा बोल्न डराउँछौँ, अनि हामी त बोल हामीलाई त सजिलो मान्छे भयो, बोलाएर बोलाउनु पनि सजिलो, भन्न पनि सजिलो, अनि हामीलाई बोलाएर साथीहरू कहिले काहीँ बनाउनु पऱ्यो नि त बनाउनु पऱ्यो भन्नुहुन्छ, बनाउने कसले भन्ने थाहा छ, फेरि थापै थापै भन्नुहुन्छ, तैपनि ठिक छ त्यो कुरा भनेर भन्यो। केही दिनभित्र केही दिन बिचमा नेपाली कङ्ग्रेस संलग्न भएको सरकारले केही गम्भीर, महत्त्वपूर्ण, दीर्घकालीन महत्त्वको र जनचासोको विषयहरूमा निर्णय गर्यो।
एउटा निर्णय आम माफीको विषयमा जसको बारेमा साथीले चर्चा गर्नुभयो, एउटा निर्णय नागरिकताको विषयमा, एउटा निर्णय प्रदेश सरकारमा काङ्ग्रेसको सहभागिता सहभागिताको लागि भएको मन्त्रालय पनि तोडफोड गर्ने विषयका सन्दर्भमा, एउटा निर्णय सरकारले गर्यो भर्खर सांसद विकास कोषका सन्दर्भमा। यस्ता कैयन विषयहरू छन् जुन विषयहरू मैले लङ लिस्ट भन्न सक्छु। यी सबै विषयहरूका सन्दर्भमा, यी सबै विषय मैले भनेका तमाम सबै विषयहरू नेपाली कङ्ग्रेसको पार्टी सभापतिले मुख्य नेतृत्वले एक्लै गर्नुभएको निर्णयहरू हो। यो निर्णय मैले तपाईँभन्दा पछाडि थाहा पाएको हुँ, किनकि पहिला तपाईँले थाहा पाउनुभयो, तपाईँले बाहिर सम्प्रेषित गर्नुभयो र मैले त्यसलाई सुनेँ। अब मैले बदल्ने भनेको यो परिपाटी गएको एक डेढ वर्षदेखि चल्दै आएको छ, आजको दिनसम्म चल्यो। मैले यसलाई सहँदै आएँ, मैले यसलाई मान्दै आएँ। किन मान्दै आएँ भने सभापति हो, सभापति बहुमतमा हुनुहुन्छ, सभापतिले गर्नुहुन्छ, सभा कुनै न कुनै दिन त गर्नुहोला, मिलाउनु होला भन्ने भन्ने। मैले बदल्ने भनेको मैले नसहनु पर्ने कुरा सहेको हुनाले गर्दा अब म सहन्न भन्ने कुरा मैले आफूलाई बदल्ने, मैले मान्दिनँ भन्ने कुरा बदल्ने। जुन कुराले पार्टीको हित गरिरहेको छैन, पार्टीको अहित गरिरहेको कुरा, पार्टीको फन्डामेन्टल आधारभूत मान्यतासँग बाजिने गरिकन गरिएका जुन निर्णयहरू छन्, ती निर्णयहरूको भारी प्रकारान्तरले हामी पार्टीका तमाम सदस्यले जुन बोक्नुपर्ने स्थिति बनेको छ, यो गर्ने क्रमलाई अब रोक्ने, यो गर्ने क्रमलाई लडेर रोक्ने हो, जुधेर रोक्ने हो, सङ्घर्ष गरेर रोक्ने हो। किन यो रोक्न आवश्यक छ? एकपछि अर्को गलत निर्णय गर्दै गयो भने यो भारीले पार्टी यसरी थिचिन्छ, सहार पनि कसैले यसलाई उठाउन सक्दैन, कसैले यसलाई बोक्न सक्दैन। म यी विषयहरूका सन्दर्भमा पार्टीमा आफूले गरिरहेको ठाउँबाट म अहिलेसम्म जसरी काम गरिरहेको छु, म यो काम गर्ने तरिकालाई बदल्न चाहन्छु। किन मैले आफूलाई बदलेँ भने मात्रै मैले पार्टी बदलिन्छ, बदलिनुपर्छ भनेर भन्न पाउँछु। म यसै गरिकन पार्टीका प्रत्येक साथी नयाँ भूमिकाका लागि आफूलाई बदल्न तयार हुनुपर्छ भन्ने ठान्दछु। त्यसको प्रारम्भ कहाँबाट गर्नुपर्छ? हामीले मानौँ कि नमानौँ, नेपाली कङ्ग्रेसको हामी प्रत्येक सदस्य कुनै न कुनै गुटसँग आबद्ध छौँ। यो गुटसँग आबद्ध हुने कुरा फेरि कसैले कोही राम्रो या नराम्रो मैले होइन, बाई डिजाइन हाम्रो पार्टी बनेकै कसरी छ, हामीले तल सदस्यता बाँड्छौँ, सीमित मान्छेलाई सदस्यता बाँड्छौँ, त्यो सीमित मान्छेलाई सदस्यता बाँडेपछि त्यो सदस्यताको बिचमा हामी चुनाव गर्छौँ। चुनाव गर्दाखेरि हामी पार्टीको तल्लो इकाइमा चुनाव गर्छौँ, त्यो चुनाव गर्दै गर्दा हामी समूह बनाएर चुनाव लड्छौँ, म पनि लडेँ, हामी सबै लड्छौँ, अनि माथिदेखि तलसम्म गुट बन्छ, अनि त्यही गुटको आधारमा पार्टीको कमिटी बन्छ, अनि बिस्तारै बिस्तारै पार्टीभन्दा पनि गुट महत्त्वपूर्ण हुन्छ र गुट बिस्तारै बिस्तारै गिरोहमा बदलिन्छ। अनि त्यही प्रत्येक पार्टीको सदस्यको, जस्तो म पार्टीको महामन्त्री भएँ, मेरो लागि चाहिँ पार्टीभन्दा पनि ठुलो के हुन्छ, मेरो लागि गुट ठुलो हुन्छ। किन कुन गुटबाट म जितेँ, मैले पार्टी सभापतिलाई पनि को ठुलो हुन्छ, गुट ठुलो हुन्छ, त्यो गुटलाई जोगाउनु पर्ने हुन्छ। उम्मेदवार कसले छान्छ, गुटले छान्छ, अनि उम्मेदवार गुटभित्र पनि कसले छान्छ, गुटको प्रमुखले छान्छ। दाई भए भाउजू छान्छ, दिदी भए भिराजू छान्छ, बुवा भए छोरा छान्छ, आमा भए छोरी छान्छ। कसलाई छान्ने हो त? आफैले छान्ने हो, किनकि हामीले बनाएको यो कुनै कुनै व्यक्तिको दोष होइन, कसैलाई दोष दिएर हुन्न, म भए पनि त्यही हुन्छ। किन यस्तो हुन्छ भने हामीले पद्धति बनाएको यस्तो हो, त्यसो यसलाई भत्काउनु पऱ्यो, यसलाई काङ्ग्रेसभित्रका तमाम गुटहरूलाई भत्काउनु पऱ्यो। भत्काउनुको लागि अहिले पहिला हामीले मनमा छाट्नु, अब गुट भत्काउने, त्यो गुट भत्काउने कुरा चाहिँ, तर त्यसलाई संस्थागत गर्नलाई के गर्नु पऱ्यो? म अहिले त्यही छलफलमा देशभरि साथीहरू बिचमा जान खोजेको, नेपाली कङ्ग्रेसको सदस्यता जुन प्रणाली छ यसलाई बदल्नु पऱ्यो। नेपाली कङ्ग्रेसको उम्मेदवार तह तहमा दाईहरूले छान्ने होइन, अब 165 निर्वाचन क्षेत्रमा 2084 सालको उम्मेदवार कुनै पनि पार्टीको कुनै पनि माथिको कमिटीले छान्ने होइन, पार्टीको आम सदस्यहरूलाई। म काफ्रो क्षेत्र नम्बर 4 उम्मेदवार हो, अस्ति मलाई उम्मेदवार कसले बनाएको? काङ्ग्रेसको संसदीय समितिले बनाएको। अब 2084 म उम्मेदवार बन्ने कि नबन्ने भन्ने कुराको निर्धारण कसले गर्छ भने, मेरो निर्वाचन क्षेत्रमा अहिले 3000 काङ्ग्रेसका क्रियाशील सदस्यहरू छन्। काङ्ग्रेसमा पहिलोपटक निर्णय गरेर हामीले क्रियाशील सदस्य ओपन गरिदिउँ, ओपन गरेको कुरा केही दिनबाट अनलाइनमा आउँछ, अहिले फिजिकल्ली कुनै पनि मान्छेले गरेर सदस्यता लिन पाउँछ। त्यो सदस्य सङ्ख्या बढेर मान्नुहोस् 8000 पुग्यो, 9000 पुग्यो, 10000 पुग्यो, 10000 मान्छे बस्छन्, उनीहरूले उम्मेदवार छान्छन्। त्यो उम्मेदवार छानिँदै गर्दा म छानिएँ भने म उम्मेदवार बन्न पाउँछु, म छानिनँ भने म उम्मेदवार बन्न पाउँदिनँ। अब कुनै गुटले मलाई उम्मेदवार बनाउन सक्दैन, अब कुनै गुटले मलाई उम्मेदवार बनाउन सक्दैन भने म गुटको पूजा गरेर बस्थेँ,
गुट भत्काउनको लागि गुट भत्काउँछु भत्काउँछु भनेर मात्र हुँदो रहेनछ। गुट जे कारणले गर्दा बन्यो त्यो कारण भत्काइयो भने मात्र गुट भत्किन्छ। पार्टीको उम्मेदवार छान्ने तरिका बदलौँ, पार्टीको सदस्यता बनाउने तरिका बदलौँ। पार्टीमा हुने खानेहरू नवधनाट्यहरूले अहिले आएर काङ्ग्रेसभित्र आएर हेर्नुहोस् त, खल्तीमा धन बोकेर आएको मान्छेले टिकट पनि लिएर गयो, पार्टीको केन्द्रीय समितिमा पनि आयो, कसरी आयो त? त्यो आउने तरिका किन भयो भनेदेखि भने पार्टी सञ्चालन गर्नको लागि रुपियाँ चाहियो, ढेवा चाहियो। अनि त्यो ढेवा कहाँबाट आउने भयो भन्दा ढेवा चाहिँ आउनको लागि चाहिँ पार्टीलाई दिने दुई पैसा दान दिने मान्छे चाहियो। त्यसपछि नेपाली कङ्ग्रेस पार्टी आज संसदको सबभन्दा ठुलो पार्टी छ भने यसो गरौँ नि त, यसले संसारका सयौँ डेमोक्रेसी भएको देशमा भएको कानुन नेपालमा पनि लिएर आउँ, यस्ता सांसद विकास कोष जस्तो यस्तो कार्यक्रमहरू सब खारेज गरौँ। तर बकैदा बरु पार्टीबाट के गरौँ भने संसदबाट पारित गरेर कानुन बनाऊ, प्रत्येक राजनीतिक दलले प्राप्त गरेको मतको आधारमा राज्यको कोषबाट पार्टी सञ्चालनका लागि त्यसले त्यहाँबाट स्रोत प्राप्त गर्ने, त्यो बाहेक पार्टीले एक रुपियाँ पैसा पनि कसैबाट लिन नपाउने, र पार्टीको एक एक रुपियाँको हिसाब सार्वजनिक गर्नुपर्ने, देश र जनतालाई बताउनु पर्ने, पार्टीलाई अलग राख्नु त। काङ्ग्रेस मात्र अलग हुँदैन यसबाट, यसबाट अरू पार्टी पनि अलग हुन्छ। यस्तो भयो भने नयाँ ढाकारामहरू आउँदैनन्, नभए आइराख्छन्। कुनै दिन ढाकाराम नआए टिकाराम आउँछ, टिकाराम नआए अर्को आउँछ, किनकि पार्टीले त यही निर्वाचन प्रणाली हुन्छ, कसले दुई पैसा दिन्छ त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ, त्यहाँबाट लिन्छ। यो कुरा बदल्ने कसले हो? यो कुरा काङ्ग्रेसले बदल्ने हो, काङ्ग्रेस आफू बदलिने हो। काङ्ग्रेस बदलियो भने देशको अरू स्थिति पनि बदलिन्छ। काङ्ग्रेस नबदलिकन देशको अवस्था बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको निर्वाचन बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको निर्वाचन प्रणाली बदलिन्न, काङ्ग्रेस नबदलिकन नेपालको शासन व्यवस्था बदलिन्न। सयौँ मानिसहरू काङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्षहरू छन्, वडा सदस्यहरू छन्। हाम्रो पार्टी हेर्नुहोस् त कस्तो भएको छ, अहिले माथितिर फर्किएको छ, तलको सदस्य त्योभन्दा माथिको दाइलाई हेर्छ, अनि त्यो गाउँ कमिटीकोले त्योभन्दा माथिको दाइलाई हेर्छ, त्योभन्दा माथिकोले त्योभन्दा माथिकोलाई हेर्छ, हेर्दै हेर्दै गएर अनि हामीहरूसँग यहाँ महामन्त्री भएकोले पनि यसो हेर दाई कहिले बोलाउनु होला दाई दाई भनेर हेर्छ, माथिदेखि तलसम्म दाई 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 सबै माथि फर्केको छ। अब यो पार्टीलाई खर्लप्प फर्काएर तल फर्काउनु पऱ्यो। अब माथि कसैले हेर्न परोस् न, मलाई टिकट कसले दिन्छ? तलकोले दिन्छ, तलै जानु पऱ्यो। मलाई उम्मेदवार कसले बनाउँछ? तलकोले बनाउँ, तलै जानु पऱ्यो। अब माथि फर्केको पार्टीलाई घोप्ट्याएर अब तल फर्काउने अवस्था बनाउनु पऱ्यो। अब वडा अध्यक्ष अहिले हामी सुरु गर्न लागेका छौँ, देशभरि नेपाली कङ्ग्रेसबाट निर्वाचित भएका वडा अध्यक्ष, वडा सदस्य, मेयर, पालिकाहरूको हामीले त्यसको केही कामहरू करिब करिब सक्यौँ। अब पर्सि हाम्रो 22 गते साथीहरूले लुम्बिनीमा कार्यक्रम राख्नुभएको छ, त्यसपछि अरू ठाउँ पनि हाम्रो कार्यक्रमहरू हुन्छ। हामी मेयर वडा अध्यक्षलाई प्रशिक्षित पनि गर्छौँ, सहजीकरण पनि गर्छौँ, बलियो पनि बनाउँछौँ, तर सँगसँगै अब उनीहरूको मूल्याङ्कनको यस्तो पद्धति बनाउँछौँ कि अब मेयरको टिकट पाएर मेयर भएको काङ्ग्रेसको मेयर अर्को पटक दोहोरिने कि नदोहोरिने भन्ने कुरा दाइले भनेर हुँदैन। अब कसले भन्नुपर्छ भने त्यहाँको मतदाताले भन्नुपर्छ, त्यहाँको मतदातालाई सोध्ने हामीले एउटा फ्रेमवर्क बनाएका छौँ। त्यहाँको मतदातालाई सोध्छौँ, बुझ्छौँ के हो मान्छेलाई फेरि तपाईँ पुनर्मेयरको रूपमा देख्न चाहनुहुन्छ, पुनः वडा अध्यक्षको रूपमा देख्न चाहनुहुन्छ, देख्न चाहन्छौँ भनेर भन्यो भने दोहोरिन्छ, देख्न चाहन्नौ भनेर भन्यो भने दाइको मान्छे होस् कि भाउजूको मान्छे होस् कि दिदीको होस् कि भिनाजुको होस् कि त्यो चेट हुन्छ। यति गरौँ न, तल फर्किहाल्छ नि, माथितिर किन जान्छ? यो पार्टीको कुनै व्यक्तिको मैले भने हामी व्यक्तिको बारेमा कुरा गरिरहेको होइन, पार्टीको पद्धति नै हामीले यस्तो बनायौँ कि झन्झन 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 पार्टीलाई कब्जा गर्ने थोरै मान्छेको बिचमा हेर्नु त, पार्टीको सभापतिले कुनै पनि विषयमा महामन्त्रीसँग छलफल नगरे पनि हुन्, पार्टीको केन्द्रीय समितिको बैठक महिनौ नबोलाए पनि हुन्, भोलि म भए पनि त्यही गर्ने भए नि त, किनभने यस्तो परम्परा भन्ने भयो नि त, हामीले परम्परा यस्तै छ भनेर भन्ने भयो, यसलाई बदल्नु पऱ्यो। पार्टी बदल्ने कुराको सन्दर्भमा हामीले काम गर्ने कुरा सबभन्दा महत्त्वपूर्ण छ भन्ने लाग्छ। र मेरो अन्तिम कुरा भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टीको हेर्नुहोस् यसको इमेज के रहेछ भने, यसको इमेज भनेको चाहिँ नेपाली कङ्ग्रेस पार्टी यस्तो पार्टी हो जसले यसको एउटा सिद्धान्त छ, यसको एउटा मूल्य मान्यता छ, त्योभन्दा तलमाथि यसले गर्दैन। तपाईँ याद गर्नुहोस् त 62-63 आन्दोलनको बेलामा राजा ज्ञानेन्द्रले एकपटक निर्वाचनको घोषणा गर्नु, त्यो निर्वाचनमा नेपाली कङ्ग्रेसले निर्वाचन घोषणा गरेको उसले आधा मिनट पनि लगाएन निर्वाचन बहिष्कार भनेर भन्यो, यो निर्वाचन जितिएला कि हारिएला कि भनेर उसले हेरेन। किन? डेमोक्रेसी प्रतिबन्धित भएको ठाउँमा, दल प्रतिबन्धित भएको ठाउँमा बालिक मताधिकारको आधारमा निर्वाचन हुनै सक्दैन, त्यो अन्य अरू केही कुरा होला, निर्वाचन हुँदैन भन्ने कुरा काङ्ग्रेसले माने।
अस्ति संसदको विघटन केपी ओलीले गर्न साथै म यो संसदको भवनभन्दा बाहिर सबैभन्दा पहिला दौडेर आएर ट्रकमाथि चढेर बोल्न आएको। त्यो बोल्दै गर्दाखेरि मैले बुझेको, मैले सिकेको, मेरो मनमा भएको काङ्ग्रेसले मलाई भनेको कुरा के थियो भने, त्यो निर्वाचनमा त म जित्थेँ नि त चुनाव, त मेरो पार्टी काङ्ग्रेस त शानदार ढङ्गले चुनाव जित्थ्यो नि त, त्यो बारेमा त शानदार ढङ्गले हामी चुनाव जित्थ्यौँ नि, तलमाथि हुने कुरा के पनि थिएन, किनकि दुईवटा कम्युनिस्ट पार्टी दुईवटा भएको थियो, एउटा केपी ओलीको पार्टी थियो, एउटा प्रचण्ड माधव नेपालको पार्टी थियो, प्रचण्ड माधव नेपाल त विचाराहरू बगाएर गएर हामी यहाँ छौँ भनेर छाती फिटेर बस्नु परेको अवस्था थियो, हामी त मजाले चुनाव जितिहाल्थ्यौँ नि। तर काङ्ग्रेसको चेतनाले हामीलाई के सिकायो होइन, चुनावको नाफाकाटा हेर्ने होइन, काङ्ग्रेस संवैधानिक सर्वोच्चतामा विश्वास गर्छ र संविधानले संसद विघटन गर्नु दिँदैन, यद्यपि संसद विघटन हाम्रो फाइदामा छ तर नाफाकाटा हेर्ने होइन, सत्यको पक्षमा उभियो भने हामी उभियौँ। अर्थात् काङ्ग्रेस के हो, काङ्ग्रेसको लागि सरकार प्राइमेरी होइन, काङ्ग्रेसको लागि सरकार सेकेन्डरी हो, काङ्ग्रेसको लागि प्राइमेरी भनेको सिद्धान्त हो, उसको मान्यता हो, उसको नजरिया हो, उसको मूल्य हो, हाम्रो इमेज यो हो नि त। तर पछिल्लो समयमा हेर्नुहोस् त, हामीले गठबन्धन गर्दै गर्दाखेरिको हामी एउटा पार्टीसँग गठबन्धन गऱ्यौँ, नागरिक गरे हेर्नुहोस् है त, परबाट हेर्दै गर्दा काङ्ग्रेसले एउटा पार्टीसँग गठबन्धन गऱ्यो, गठबन्धन गरेर के भन्यो भने, किन गरेको भनेर क्वेसन सोध्यो, म पनि थिएँ नि त चुनावमा, किन गरेको भने हामीले के भन्यो भने, देशमा अमन चयनका लागि, स्थिरता र शान्तिका लागि हामी पाँच पार्टी मिलेर चुनावमा लड्न आएका छौँ भन्यौँ, र हामीले आफ्नो आफ्नो मतदातालाई तिमी एकपल्ट रुखमा नहाल कलममा हाल, योपल्ट रुखमा नहाल हँसिया अदौडामा हाल, योपल्ट रुखमा नहाल साइकलमा हाल, हामीले यसो भन्यो हुन्छ भनेर हाले। तर पुस दस गते गएर हामी गठबन्धन छोडेर फेरि अर्को गठबन्धन बनाउनुतिर लाग्यौँ, अनि किन अर्को गठबन्धन बनाउन लागेको भनेको, यसले मलाई प्रधानमन्त्री दिन्न भने, हाम्रो कुरा त्यो नागरिक सुन्ने मान्छेलाई के भन्यौँ, एक महिना अगाडिसम्म के भन्यो भने सरकार प्राइमेरी होइन, हाम्रो लागि त स्थिरता अमन चयन भन्यौँ, तर एक महिनापछि गइसके पछाडि म प्रधानमन्त्री बन्दिनँ भन्ने वा काङ्ग्रेस बन्दिनँ भन्ने कुनै व्यक्तिको कुरा पनि भएन भन्ने कुरामा हामीले नयाँ निर्णय गऱ्यौँ। अर्थात् हाम्रो इमेज के हो, हाम्रो इमेज विस्तारै के बन्न थाल्यो भने, सरकारका लागि हामी जे पनि गर्छौँ, सत्ताका लागि हामी जे पनि गर्छौँ, सिद्धान्त हाम्रो लागि प्राइमेरी होइन। अहिले पछिल्लो समयमा हामी जुन जुन निर्णयहरू गरिरहेका छौँ, त्यो निर्णयको दुईटै पक्षमा बहस गर्न सकिएला, चाहे त्यो अहिले पछिल्लो समयको आम माफीको निर्णय होस्, अरू निर्णयहरू जति पनि निर्णय होस्, एउटा नागरिकको तलबाट हेर्दै गर्दा हामीलाई कसरी हेर्छ, कसरी बुझ्छ, यो निर्णयले किन गरेको हो भने, यो निर्णय सरकारसँग जोडिएको छ, लेनदेनसँग जोडिएको छ, यो निर्णय आम जीवनसँग जोडिएको छैन। हिजो कुनै बेला प्रचण्डलाई आम माफी दिनको लागि जनतालाई तयार बनाउने काङ्ग्रेस हो नि यो, तर काङ्ग्रेसले हिजो कुनै बेला प्रचण्डको आदेशमा आफ्नो घर परिवार आमा बुवा गुमाएका मानिसहरू प्रचण्डलाई आम माफी दिने बृहत् शान्ति सम्झौतामा हस्ताक्षर गर्दै गर्दा बाहिर थपडी बजाउन लाइन लाएर बस्यो नि, गिरिजाप्रसादलाई कसैले गाली गरेनन्, गिरिजाप्रसादलाई कसैले गलत गरे भनेनन्, किन, गिरिजाप्रसादले त्यो बेलामा गरेको शान्ति सम्झौता कुनै सरकारका लागि, सत्ताका लागि थिएन, अमन चयनका लागि थियो, आम जनताका लागि थियो, आमका लागि थियो, मेरा लागि थियो, मेरो परिवारको लागि, मेरो भविष्यको लागि, उनको परिवारको लागि होइन, उनको सत्ताको लागि होइन। द्याट वाज इम्प्रेसन, त्यो इम्प्रेसन थियो नि, त्यसले बचाउँदो रहेछ कि पार्टीलाई। अहिले हाम्रो निर्णयहरूले के भइरहेको छ, मेरो सरकारका लागि म हुन्छु कि हुन्न, मेरो प्रधानमन्त्री खुस्किन्छ कि के हुन्छ, यो सरकार गयो भने के हुन्छ, हामी डरायौँ, सानसानो कुरामा लोभियौँ, जसको कारणले गर्दाखेरि यो स्थिति आयो भन्ने मलाई लाग्छ।